हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शंख कपाल भूषित करौ मालास्थिमाला धरौ देवौ द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वे त्रक्षौ बलिदक्ष याज्ञमधनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। ओम नमः शिवाय। श्री शिव महापुराण श्रवण गर्दै गर्दै तपाईं हामी आइरहेका छौं। प्यारा भक्त भागवतहरू, श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 25 मा तपाईं हामी उपस्थित भइसकेका छौं। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही कथा श्रवण गर्दै हुनुहुन्छ भने जो नारदजीलाई ब्रह्माजीले भगवान शिवजीको महिमाको बारेमा बताउँदै हुनुहुन्छ। यसरी उहाँले बताउँदै हुनुहुन्छ विशेष र यहाँनेरि पूजा विधिहरू पनि बताइँदैछ। प्यारा भक्त भागवतहरू, भगवान शिवजीबाट ब्रह्मा विष्णु उहाँहरू उत्पत्ति हुनुभएको र फेरि उनै जो ब्रह्माजी हुनुहुन्छ, विष्णुबाट फेरि ब्रह्माजी र ब्रह्माजीबाट फेरि चाहिँ भगवान साम्बसदा शिवजी भनौँ अथवा रुद्र भनौँ हैन, उहाँहरू प्रकट हुनुभएको त हामीले विभिन्न कथा प्रसङ्गहरूमा अरूमा पनि अरू पुराण आदिबाट पनि हामीले श्रवण गरेका छौँ। तर यहाँनेरि जो साम्बसदा शिव हुनुहुन्छ, शिवबाट ब्रह्मा र विष्णुको उत्पत्ति, त्यस पछाडि फेरि ब्रह्माजीबाट रुद्रको रूपमा भगवान साक्षात शिवजी नै उहाँ अवतरित हुने उहाँले बताउनु भएको छ। त्यो हामीले श्रवण गरिसकेका छौँ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर विधिवत रूपमा कसैले शिवजीको पूजा गर्न चाहन्छन् भने उनीहरूले कसरी गर्ने त, अथवा रुद्रको पूजा गर्न चाहन्छन् भने उनीहरूले कसरी गर्ने त, यहाँनिर फेरि विधि बताउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, हामीले हिजो श्रवण गर्दै थियौँ। ल हेर्नुहोस्, हामीले हिजो श्रवण गर्दै आउँदाखेरि आराध्य देव, आफ्नो आराध्य देवको पूजा गरेर त्यस पछाडि पाद्य र आचमनीय समर्पण गरेर अनि अर्घ्य दिनुपर्दछ भनेसम्मका हिजो हामीले यी प्रसङ्गहरूलाई श्रवण गर्यौँ। यस पछाडि चन्दन सहितको जलले विधिपूर्वक शिवलाई के गर्नुपर्दछ? स्नान गराउनु पर्दछ। पञ्चगव्य बनाउने विधि अनुसार 5 पदार्थ मिसाएर ओमकारले अभिमन्त्रित गरेर त्यसले उहाँलाई स्नान गराउनु पर्दछ। पञ्चामृतले स्नान गराउनु पर्दछ। यहाँनिर यसरी बताइएको छ। पञ्चगव्य प्राशनका कुराहरू पनि छन् र पञ्चामृतले चाहिँ हामीले 5 प्रकारका पदार्थहरू जस्तै दुध, दही, घिउ, मह, चिनी हैन, अथवा चिनी भनौँ अथवा सक्खर भनौँ, यिनीहरू मिश्रण गरेर हामीले पञ्चामृत बनाएर के गर्नुपर्दछ? भगवान शिवजीको स्नान गराउनु पर्दछ। त्यस पछाडि अलग अलग दुध, दही, मह, उखुका रस र घिउ सहितलाई पनि ओमकारको उच्चारण गर्दै शिवलाई अभिषेक गर्नुपर्दछ। यहाँनिर यसरी बताइयो। प्यारा भक्त भागवतहरू, घृतेन तु तथा पूज्यम सर्वकामहितावहं ददना च मधुना चैव तथा चेक्षुरसेन तु। यहाँनिर यसरी बताइराखेको छ। मन्त्र उच्चारण गर्दै जल पात्रमा जल लगाउनु पर्दछ। जल लगाउनु भन्दा पहिले सेतो कपडाले राम्ररी छान्नु पर्दछ। भगवान शिवजीलाई जलाभिषेक गर्नुभन्दा पहिले के गर्नुपर्छ? जल छान्नु पर्दछ। जल आफ्नो इष्टदेवलाई
चन्दन नचढाएसम्म टाढै राख्नु पर्दछ। चन्दन चढाइसकेपछि इष्टदेवलाई आफूले चन्दन चढाइन्छ, त्यस पछाडि जल चढाउनु पर्दछ, त्यस पछाडि अक्षताले शिवको पूजा गर्नुपर्दछ। के भनियो यहाँनिर? त्यो जल जुन छ छानेको जल, आफ्नो इष्टदेवलाई चन्दन चढाउनु पर्यो, त्यस पछाडि अक्षता चढाउनु पर्यो, अनि उहाँको कुश, अपमार्ग, कपुर, चमेली, चम्पा, सेतो कनेर अनि बेलको पात, कमल सहितका अनेकौं फूल र चन्दन चढाएर पूजा गर्नुपर्दछ। अनि त्यस पछाडि शिवमाथि जलको धारा खसिरहने व्यवस्था मिलाउनु पर्दछ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, यसरी यहाँनिर बताइएको छ, यो व्यवस्था मिलाउनु पर्यो। अब म तिमीलाई सबै मनोकामना सिद्धिका लागि शिवको पूजा गर्ने मन्त्रका विषयमा संक्षेपमा बताउँदैछु। हे नारद, कसले भन्दै हुनुहुन्छ? यो साक्षात ब्रह्माजीले भन्दै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ यो कथा। वाङ्मे सहितका मन्त्रले, रुद्र मन्त्र र नील रुद्र मन्त्रले, पुरुष सूक्तले, श्री सूक्तले, अथर्व शीर्ष मन्त्रले, आनुभद्रा सहितका शान्ति मन्त्रले अनि भारुण्ड मन्त्र र अरुण मन्त्रले, अर्थाभिष्ट साम र देवव्रत सामले, अभित्वा लगायतको रथन्तर सामले, मृत्युञ्जय मन्त्रले, पञ्चाक्षर मन्त्रले पूजा गर्नुपर्दछ। 1000 वा 101 जलधारा खसाउने व्यवस्था मिलाउनु पर्दछ। यो सबै वेद मन्त्र वा नाम मन्त्रले उच्चारण गर्दै गरिसकेपछि शिवलाई चन्दन र फूल लगायत चढाउनु पर्दछ। यसरी पूजा गरिसकेपछि स्फटिक जस्तै निर्मल, निष्कल, अविनाशी, सबैका आदि कारण परमात्मा, जसलाई ब्रह्मा, रुद्र, इन्द्र र विष्णु सहितका देवताले पनि देख्न सक्दैनन्, जसलाई वेदका ज्ञाताले मन र वचन भन्दा टाढा बताएका छन्, वेदका ज्ञाताहरूले, जो आदि मध्य र अन्त रहित तथा सबैका लागि औषधि रूपी हुनुहुन्छ, जो शिवका नामले प्रख्यात भएर शिवलिङ्गका रूपमा रहनु भएको छ, उहाँ शिवको शिवलिङ्गमा प्रणव मन्त्र उच्चारण गर्दै पूजा गर्नु पर्दछ। यसरी बताइएको छ। यसरी धूप, दीप, नैवेद्य आदि सुपारी, आरती सहितले विधिपूर्वक पूजा गर्नुपर्दछ र स्तोत्र र अनेकौं प्रकारका मन्त्र आदि उच्चारण गरेर उहाँको आराधना गर्नुपर्दछ। आराधना गरिसकेपछि हातमा फूल लिँदै उभिएर दुवै हात जोड्दै अज्ञानाद्यदि वा ज्ञानञ्जप पूजादिकं मया कृतं तदस्तु सफलम कृपया तव शंकर। के भनियो? अज्ञानाद्यदि वा ज्ञानञ्जप पूजादिकं मया कृतं तदस्तु सफलम कृपया तव शंकर। यो जुन स्तोत्र भनौँ अथवा मन्त्र भनौँ, यो मन्त्र पढ्नु पर्दछ दुवै हात जोडेर। अर्थात् यसको अर्थ के हुन्छ त भन्दा, मैले जानेर वा नजानेर जुन जप र पूजा गरे हे प्रभु, त्यो तपाईका कृपाले सफल होस् भनेर प्रार्थना गर्दै हातमा लिएको फूल शिवलाई चढाउनु पर्दछ। ल हेर्नुहोस्, यी सबै विधि विधानहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यस पछाडि स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु, यो मन्त्रले स्वस्ति वाचन गरेर आपो हिष्टा मयो भुवः भन्ने जुन शुक्ल यजुर्वेदीय मन्त्र रहेको छ, यसको उच्चारण गरेर मार्जन गरिसकेपछि अपराध सहस्राणि क्रियन्ते हर्निशं मया तानि सर्वाणि मे देव क्षमस्व परमेश्वर भन्ने मन्त्र उच्चारण गरेर क्षमा प्रार्थना गर्नुपर्दछ, क्षमा प्रार्थना माग्नु पर्दछ। अनि यान्तु देवगणः सर्वे पूजा मादाय माम किम अभिष्ट फलदानाय पुनरागमनाय च, यो मन्त्र उच्चारण गरेर विसर्जन गर्नुपर्दछ। ओम आद्य देवा उदितः सूर्यस्य निरगुंहसः पप्रता निरवद्यात्त तन्नो मित्रो वरुणो मा महन्ता मदितिः सिन्धुः पृथिवी उत देउः, यो मन्त्र उच्चारण गर्दै नमस्कार गर्नुपर्दछ। यसपछि शिवे भक्तिः शिवे भक्तिः शिवे भक्तिर्भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, यो मन्त्र पढ्नुपर्दछ। यसको अर्थ हुन्छ मेरो प्रत्येक जन्ममा शिवका भक्ति रहिरहोस्, प्रत्येक जन्ममा के रहोस्, शिवमा भक्ति रहोस्, शिव बाहेक मलाई शरण दिने अर्को कोही पनि छैन भनेर प्रार्थना गर्नुपर्दछ।
यसरी शिवमा भक्तिभाव राखेर नियमित रूपमा उहाँको पूजा गर्नुपर्दछ। सबै प्रकारको सिद्धि प्राप्त हुन्छ यसो गरेपछि। मैले तिमीलाई शिवको पूजाका बारेमा संक्षेपमा बताइदिएँ। यसरी कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई। प्यारो भक्त भागवतहरू, अब यसरी भक्तिभाव राख्नु पर्दछ हे नारद। यसरी भनिसकेपछि अब नारदजीले फेरि अगाडि गएर प्रश्न गर्नुभयो। ब्रह्मन् प्रजापते तात धन्यस्त्वं शिव सत्तधिः एतदेव पुनः सम्यक् ब्रूहि मे विस्तराद् विधे। हे ब्रह्मन्, हे प्रजापते, हे तात, तपाईँ धन्य हुनुहुन्छ किनकि तपाईँको बुद्धि भगवान शिवमा लागेको छ। हे विधे, अब मलाई फेरि यही विषयमा सम्यक प्रकारले विस्तारपूर्वक वर्णन गरिदिनुहोस्, अझै म सुन्न चाहन्छु। त्यस पछाडि ब्रह्माजीले फेरि भन्नुहुन्छ, एकस्मिन् समये तात ऋषि नाहूय सर्वतः निर्जरां सावधं प्रीत्या सुवाचः पद्मसम्भवः। यहाँनिर भन्दै हुनुहुन्छ कसले? ब्रह्माजीले। एक समयको कुरा हो, सबै ऋषि तथा देवता सहित म विष्णुको निवास स्थान गएको थिएँ हे नारद। त्यहाँ देवताहरूले सोधेपछि विष्णुले शिवको उत्तम पूजा विधिका बारेमा त्यहाँनिर बताउनु भएको थियो। उहाँले यसरी बताउने सिलसिलामा भन्नुभएको थियो। कसले? उनै जो विष्णु हुनुहुन्छ, विष्णुले भन्नुभएको थियो। त्यहाँनिर देवताहरूले सोधेका थिए। श्रीहरि विष्णुले भन्नुभयो, जसले एक क्षण वा एक मुहूर्त मात्र पनि भए पनि शिवको पूजा गर्दैन त्यो महामूर्ख हो हे देवता हो। जसले शिवमा मनलाई एकाग्र गराएर उहाँलाई प्रणाम र उहाँको चिन्तन गरिरहन्छ, जसले त्यो कहिल्यै पनि दुखी हुनु पर्दैन। जुन सौभाग्यशाली पुरुषले राम्रो घर, सुन्दर आभूषणले विभूषित भएका स्त्री, मन सन्तुष्ट हुने धन र छोरा नाति लगायतका सन्तान, आरोग्यता, सुन्दर शरीर, अलौकिक प्रतिष्ठा, स्वर्गीय सुख र अन्तमा मोक्ष रूपी फल वा शिवको भक्ति प्राप्त गर्ने अभिलाषा राख्दछ नि, त्यो पहिलो जन्मको पुण्य फलका प्रभावले शिवको पूजा अर्चनामा एकाग्रतापूर्वक लाग्दछ र उसले यी सबै कुराहरू प्राप्त पनि गर्दछ। हे देवता हो, जुन मनुष्यले नियमित रूपमा शिवलिङ्गको पूजा गर्छ नि, ऊ अभिलाषा अनुसारको सिद्धि प्राप्ति सहित पापबाट पूर्ण रूपमा ऊ के हुन्छ? मुक्त हुन्छ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, अब विष्णुले यस्ता प्रकारका उपदेश दिइसकेपछि अब यहाँनिर देवताहरूले उनलाई प्रणाम गर्दै, कसलाई? विष्णुलाई प्रणाम गर्दै मनुष्यका सबै कामना परिपूर्तिका लागि शिवलिङ्ग दिनका लागि प्रार्थना गरे। उनीहरूले यसरी प्रार्थना गरेपछि विष्णुले विश्वकर्मालाई बोलाउनु भयो त्यो समयमा र भन्नुभयो, तिमीले सबै देवताहरूका लागि ज्यादै सुन्दर शिवलिङ्ग बनाइदेऊ। के बनाइदेऊ? शिवलिङ्ग बनाइदेऊ हे विश्वकर्मा। कसले हराउनु भयो? विष्णुले। विष्णुको यस्तो आज्ञा पाएपछि विश्वकर्माले देवताहरूलाई उनीहरूको अधिकार अनुसारको शिवलिङ्ग बनाइदिए। सबले भनौँ हर हर महादेव। अब तिमीलाई कुन देवताले कस्तो शिवलिङ्गको पूजा गर्छन् भन्ने कुरा म बताउँदैछु हे नारद। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले। इन्द्रले पद्य राग मणिबाट बनेको शिवलिङ्गको पूजा गर्दछन्। कुबेरले सुनको शिवलिङ्गको, धर्मले पुष्पराजको शिवलिङ्गको, वरुणले श्याम वर्णको शिवलिङ्गको, विष्णुले इन्द्र नीलमय शिवलिङ्गको, ब्रह्माले सुनौलो शिवलिङ्गको। यानि कि ब्रह्मा मैले कस्तो पूजा गर्दछु? सुनौलो शिवलिङ्गको। विश्व देवताले चाँदीको शिवलिङ्गको, वसुहरूले पित्तलको शिवलिङ्गको, दुवै अश्विनी कुमारले पार्थिव शिवलिङ्गको, लक्ष्मीले स्फटिकको शिवलिङ्गको, आदित्यहरूले ताँबोको शिवलिङ्गको, सोमले मोतीको शिवलिङ्गको, अनि अग्निले हिराको शिवलिङ्गको, ब्राह्मण र तिनका पत्नीहरूले माटोबाट बनाएको शिवलिङ्गको, अनि मयासुरले चन्दनको शिवलिङ्गको, नागहरूले मुगाको शिवलिङ्गको, देवीले नौनीको शिवलिङ्गको, योगीहरूले खरानीको शिवलिङ्गको, यक्षहरूले दहीको शिवलिङ्गको, छायाले आटाको शिवलिङ्गको, ब्रह्मपत्नीले रत्नको शिवलिङ्गको, बाणासुरले पारद वा पार्थिव शिवलिङ्गको पूजा गर्छन्। विष्णुले देवताहरूको कल्याणका लागि उनीहरूलाई शिवलिङ्ग दिएर उनीहरू र मलाई शिवको पूजा विधि पनि बताउनु भएको थियो हे नारद। यस प्रकारले पूजा विधिका विषयमा सुनेपछि देवताहरू सहित म आफ्नो लोकमा आएको थिएँ हे नारद। यसरी म आफ्नो लोकमा आएँ अनि उनी भगवान शिवजीको मैले पूजा गरेँ।
यहाँ आएर मैले सबै देवता र ऋषिहरूलाई शिवको पूजा गर्ने विधि बताउने सिलसिलामा भने फेरि त्यो समयमा सबैलाई अब ज्ञान पनि त दिनु पर्यो नि। अब म तिमीहरूलाई शिवको पूजा गर्ने विधिका विषयमा बताउँछु जुन भोग र मोक्ष प्रदायक रहेको छ। यो संसारमा मनुष्य जन्म दुर्लभ रहेको छ र त्यसमा पनि उत्तम कुलमा जन्म लिन ज्यादै दुर्लभ छ। त्यो उत्तम कुलमा पनि आचरण सम्पन्न ब्राह्मणका घरमा जन्म लिने कार्य उत्तम पुण्यबाट मात्र प्राप्त हुन्छ। जोसुकैले कहाँ यो पुण्य प्राप्त गर्छ र अतपत पाउँदैन। व्यक्तिले कुनै न कुनै जन्ममा पुण्य गरेको हुनुपर्दछ अनि मात्र उसले उत्तम कुलमा जन्म लिन पाउँछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कस्तो राम्रो कुरा यहाँनिर बताइएको छ। मानुषम जन्म सम्प्राप्य दुर्लभम सर्वजन्तुषु तत्रापि सत्कुले देवा दुष्प्राप्यम च मुनीश्वरः। ल हेर्नुहोस्, यदि त्यस्तो जन्म सहज भयो भने शिवको सन्तोषका लागि आफ्नो वर्ण र आश्रमका लागि शास्त्रले निर्धारण गरेको कर्मको अनुष्ठान गर्नुपर्दछ। आफ्नो क्षमता अनुसार दान गर्नुपर्दछ। कर्ममय हजारौं यज्ञ गरेर तपो यज्ञ बढाउनु पर्दछ। हजारौं तप यज्ञ भन्दा जप यज्ञको धेरै महत्व रहेको छ र ध्यान भन्दा ठुलो साधन छैन अरू। ध्यान ज्ञान प्राप्त गर्ने साधन हो, किनकि योगीले ध्यानका माध्यमद्वारा शिवसँग साक्षात्कार गर्न पाउँदछन् उनीहरूले र यसरी नै उनीहरूले साक्षात्कार गर्दछन्। शिव ध्यान यज्ञमा एकाग्रतापूर्वक लाग्ने उपासकहरूको नजिक रहनुहुन्छ। हे नारद, जो विज्ञान सम्पन्न छ त्यसलाई प्रायश्चित्तको आवश्यकता हुँदैन, यसरी बताइएको छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जुन समयसम्म मनुष्यलाई ज्ञान प्राप्ति हुँदैन नि, ज्ञान मिल्दैन नि, त्यस समयसम्म उसले विश्वास दिलाउनका लागि कर्मद्वारा शिवको आराधना गर्नुपर्दछ। ल हेर्नु, हामीले किन दैनिक पूजा गर्छौँ त भन्दा उसमा विश्वास दिलाउनका लागि दैनिक पूजा गर्नुहोस् भनेर हामीले भन्छौँ। ल हेर्नुहोस्, किन भन्दा जबसम्म उसमा ज्ञान प्राप्ति हुँदैन, किनभने ज्ञान प्राप्ति भएन भने त हुँदैन, ज्ञान त प्राप्त हुनु पर्यो। अब ज्ञान प्राप्ति त्यत्तिकै हुँदैन, कर्मद्वारा शिवजीको पूजा गर्नै पर्यो। ल हेर्नुहोस्, एउटै परमात्मा अनेकौं रूपमा विभक्त हुनुभएको छ। संसारमा जे जति सत वा असत वस्तु देखिएका छन् र सुनिएका छन् नि, ती सबै परमात्मा शिवका रूप हुन्। जुन समयसम्म तत्त्व ज्ञान प्राप्त हुँदैन त्यस समयसम्म प्रतिमाको पूजा गर्नुपर्दछ। प्रतिमाको पूजा किन गर्नुपर्दछ त भन्दा ज्ञान प्राप्तिका लागि प्रतिमाको पूजा गर्नुपर्दछ। त्यतिकै त प्राप्ति हुँदैन नि त, ज्ञान पूजा गर्दै जानु पर्यो अनि भक्तिभाव बढ्दै जान्छ, ध्यान लाग्दै जान्छ अनि त्यस पछाडि हामीलाई ज्ञान प्राप्ति हुन्छ। जसले ज्ञानको अभावमा पनि प्रतिमाको पूजा गर्दछ नि, उसलाई ज्ञान छैन केही पनि, तर पनि जानी नजानी भए पनि उसले प्रतिमाको पूजा गर्दछ भने त्यो निश्चित रूपमा ऊ के हुन्छ, उद्धार हुन्छ। के भनिन्छ यहाँनिर, जसले ज्ञानको अभावमा पनि प्रतिमाको पूजा गर्दैन भने चाहिँ ती व्यक्तिहरू पतन हुन्छन्। फेरि ज्ञान छैन तर प्रतिमाको पूजा गर्छन् भने उनीहरू उद्धार हुन्छन्, तर ज्ञान पनि छैन प्रतिमाको पूजा पनि गर्दैन भने के हुन्छन्, उनीहरू पतन हुन्छन्। आफ्नो जातिका लागि निर्धारण गरिएको कर्म अनिवार्य गर्नुपर्दछ। जुन देवतामा आफ्नो मन आकर्षित हुन्छ ती देवताको पूजा अवश्य गर्नुपर्दछ, किनकि पूजा र दान नगरेसम्म पातकबाट मुक्त हुन सकिँदैन। देवताहरूको पूजा गर्नाले शरीर यथार्थ रूपमा निर्मल भएर विज्ञान प्रकट हुन्छ। यसरी विज्ञान प्रकट भएपछि सबै भेदभाव हटेर मनुष्य शिव रूपको बन्दछ। मनुष्यले गृहस्थाश्रममा रहँदासम्म 5वटा देवताको अनिवार्य पूजा गर्नुपर्दछ। तिनीहरूमध्ये सर्वोत्कृष्ट शिवको प्रतिमाको भक्तिभावपूर्वक पूजा गर्नुपर्दछ। 5वटा देवता भनियो नि, 5वटा देवता भनेको के, पाञ्चायन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब पाञ्चायन पूजाको पनि विधि, यसको प्रक्रियाहरू अलग अलग छ। हेर्नुहोस्, शिव पाञ्चायन, गणेश पाञ्चायन होइन, अब दुर्गा पाञ्चायन, विष्णु पाञ्चायन, हामीले चाहिँ देवी पाञ्चायन, हामीले यसरी विभिन्न पाञ्चायनहरू राखेका हुन्छौँ। 5वटा देवता जस्तै गणेश, देवी, विष्णु, सूर्य र शिव, यी 5वटा देवतालाई बीचमा राखेर 5वटै पाञ्चायन बनाएर हामीले चाहिँ अनेक व्यक्तिहरूले अनेक तरिकाले पूजा गर्न सक्दछौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जस्तै हामीले शिव पाञ्चायन पूजा गर्न सक्दछौँ।
हामी के हौँ त भन्दा गृहस्थी हौ नि त। गृहस्थाश्रममा रहँदासम्म 5वटा पाञ्चायन देवताको पूजा गर्नै पर्दछ। ल हेर्नुहोस्, त्यसमा पनि शिवको पूजा गर्नै पर्यो, किनकि फेदको पूजा गरेपछि हाँगा रूपी सबै देवता सन्तुष्ट हुन्छन्। सबले भनौँ हर हर महादेव। यसकारण जसले आफ्नो अभिलाषा परिपूर्ण होस् भन्ने कामना राख्दछ नि त्यसले अनिवार्य रूपमा शिवको पूजा गर्नुपर्दछ। ल हेर्नुहोस् त, अब म सबै प्रकारका अभिलाषा परिपूर्ति गरिदिने सुखदायक पूजाको विधि बताउँदैछु। हे नारद, उपासकले ब्रह्म मुहुर्तमा अथवा बिहानको उषाकालीन समयमा उठेर शिव पार्वतीको स्मरण गर्दै हात जोडेर भन्नुपर्दछ, सबैभन्दा अगाडि मेरो हृदयमा सुत्नुभएका देवता उठेर समग्र संसारको कल्याण गरिदिनुहोस् हे प्रभु भनेर बिहानै उठेर हात जोडेर नमस्कार गर्नुपर्दछ। मलाई आफ्नो धर्मको ज्ञान भए तापनि मेरो मन त्यसमा आकर्षित हुन सकिरहेको छैन। हे प्रभु, मेरो हृदयमा रहेर तपाईँले आफ्नो प्रेरणा दिनुहुन्छ। म जस्तो हजुरले प्रेरणा दिनुहुन्छ नि प्रभु, म त्यही गर्छु। यसरी शिवको स्मरण गर्नुपर्दछ। शिवको स्मरण गरेपछि आफ्नो गाउँको दक्षिण दिशामा गएर, अथवा अब पहिले त्यस्तो सिस्टम थियो होइन, दक्षिण दिशातिर जाने। अहिले पनि हामीले बनाएको जुन घर छ त्यो घरमा पनि त टोइलेट हामीले दक्षिण दिशातिर बनाएका हुन्छौँ। अगाडि पनि मैले यही भनेको थिएँ, टोइलेटमा गएर हामीले चाहिँ फोहोर नहुने गरी, जस्तै अब बाहिर कहीँ पनि बाहिर चाहिँ हामीले फोहोर गर्न हुँदैन नि। फेरि हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले मलमूत्र परित्याग गर्नुपर्दछ। माटो र पानीले हामीले हात गोडा मजाले धुनुपर्दछ, धोएर शुद्ध बनाउनु पर्दछ। मैले अस्ति पनि भनेको थिएँ, यो प्रसङ्ग अस्ति पनि आएको थियो, त्यहाँ मैले साबुनको कुराहरू पनि गरेको थिएँ होइन। अब अहिले त साबुनको प्रयोग गर्ने कुराहरू छन्। हात गोडा धोएर सूर्य उदाउनुभन्दा पहिले दत्युन गरेर 16 पटक अञ्जुलीमा पानी लिएर मुख धुनुपर्दछ। शिवका भक्तले षष्ठी, प्रतिपदा, औँसी, नवमी तिथि र आइतबारमा दत्युन प्रयोग गर्नु हुँदैन। यो कुराहरू यहाँ बताइएको छ। दत्युन यदि प्रयोग गरिन्छ भने समयअनुसार नदी लगायतमा गएर घरमै अथवा राम्ररी हामीले घरमै भए पनि स्नान गर्नुपर्दछ। ठाउँ र समयका अनुसार हामीले यी कुराहरू गर्नुपर्दछ। अब हामी आफ्नो कुन देशमा बसेका छौँ, कस्तो चलचलन छ, त्यहाँ कस्तो स्थिति छ, त्यही अनुसार हामीले स्नान गर्नुपर्दछ। समयको अनुसार स्नान गर्नुपर्दछ, समयको विपरीत स्नान गर्नु हुँदैन। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस्, जहाँ जस्तो परिस्थिति छ नि त्यही अनुसार हामीले कार्य गर्नुपर्दछ। यसरी यहाँनिर शिव महापुराणमा बताइयो। आइतबार, श्राद्धको तिथि, सङ्क्रान्ति, ग्रहण, महादान, तीर्थ अनि व्रत वा जुठो सुतक परेको समयमा तातो पानीले स्नान गर्नु हुँदैन। शिवका भक्तले जताबाट बहाव आएको छ त्यतै फर्किएर स्नान गर्नुपर्छ। जसले स्नान गर्नुभन्दा पहिले तेल लगाउन चाहन्छ त्यसले दिन विचार गरेर तेल लगाउनु पर्दछ। जसले प्रत्येक दिन तेल लगाएर स्नान गर्छ त्यसका लागि कुनै पनि दिन निषेधित हुँदैन। फेरि प्रत्येक दिन तेल लगाएर स्नान गर्ने व्यक्तिका लागि कुनै पनि तेल लगाएर हामीले स्नान, कुनै पनि दिनमा तेल लगाएर स्नान गर्न सक्दछौँ। शिव महापुराणमा बताइयो। होला हेर्नुहोस्, यसै गरी ग्रहण लागेको दिन बाहेक अन्य सबै दिन सरस्यूको तेल लगाउँदा दोष लाग्दैन। स्नान गर्दा पूर्वतिर फर्किएर स्नान गर्नुपर्दछ। कसरी स्नान गर्नुपर्छ? पूर्वतिर फर्किएर। ल हेर्नुहोस्, श्री शिव महापुराणमा यहाँ बताइयो। यसरी नै कहिले पनि अशुद्ध कपडा प्रयोग गर्नु हुँदैन। सुतेका कपडाहरू लगाएर हामीले चाहिँ पूजा गर्नु हुँदैन। जुन कपडा अर्काले लगाएको छ वा जुन आफूले राति लगाएको छ त्यो कपडा अशुद्ध हुन्छ। यसरी स्नान गरेपछि देवता, ऋषि र पितृहरूलाई तर्पण दिनुपर्दछ। त्यस पछाडि शुद्ध कपडा लगाएर आचमन गरेर लिपपोत गरेर शुद्ध बनाएको ठाउँमा गएर आसनको व्यवस्था मिलाउनु पर्दछ। आसन शुद्ध काठबाट बनेको अथवा शुद्ध वस्तुबाट बनेको हुनुपर्दछ। आसन आफू बस्ने फराकिलो हुनुपर्दछ। त्यसमाथि मृगको छाला वा अन्य उपयोगी वस्तु ओछ्याइएको हुनुपर्दछ। त्यसमा बसेर खरानीको त्रिपुण्ड लगाउनु पर्दछ। त्रिपुण्ड लगाएर गरेको जप, तपस्या र दान सफल हुन्छ। त्रिपुण्ड नलगाइकन हामीले जप गर्छौँ, तपस्या गर्छौँ, दान गर्छौँ, धर्म गर्छौँ भने त्यो सबै निष्फल हुन्छ। सबले भनौँ हर हर महादेव। हामीले भनेका हुन्छौँ नि, जस्तै निधारमा चन्दन टीका लगाएर मात्र यी काम गर्नु है, जप गर्नु, तप गर्नु, ध्यान गर्नु होइन। कसैलाई दान गर्दाखेरि पनि निधारमा चन्दन टीका भएको हुनुपर्दछ। सम्भव भएसम्म हामीले चाहिँ माला पनि लगाउनु पर्दछ र रुद्राक्षको माला। ल हेर्नुहोस्, साक्षात शिव महापुराणमा बताइएको छ। ल हेर्नुहोस् त, यदि खरानी सम्भव भएन भने पानीको त्रिपुण्ड लगाउनु पर्छ। पानीकै मात्रै भए पनि यसो पानीमा हात चोप्ने अनि आफूले निधारमा लगाउने। ल हेर्नुहोस्, खरानी भेटाइएन भने त्यसो मात्रै पनि गर्न सकिन्छ। सजिलो पनि विधि यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू।
अब त्रिपुण्ड लगाएपछि रुद्राक्षको माला धारण गरेर आफ्नो नित्य कर्म गरिसकेपछि शिवको आराधना गर्नुपर्दछ। के गर्नु पर्यो? रुद्राक्षको माला धारण गर्नु पर्यो। मैले अघि पनि बताएँ। त्यस पछाडि 3 पटक मन्त्र उच्चारण गरेपछि शिवको पूजाका लागि आवश्यक सामग्री आफ्नो नजिकमा राखेर बस्नुपर्दछ। पानी, चन्दन, अक्षता सहितको एउटा अर्घ्य पात्र आफ्नो दाहिनेतिर राख्नुपर्दछ अर्घ्य पात्र राख्दा। त्यस पछाडि गुरुलाई सम्झिएर उनीसँग अनुमति लिएर, पहिले गुरुलाई सम्झिएर गुरुजी मैले यसरी पूजा गर्दैछु भनेर अनुमति माग्नु पर्दछ। ल हेर्नुहोस्, अनि विधिपूर्वक सङ्कल्प गरेर भक्तिपूर्वक शिवको पूजा गर्नुपर्दछ। एउटा मुद्रा देखाएर सिन्दुर सहितले सिद्धि बुद्धि सहित गणेशको पहिली पूजा गर्नुपर्दछ। ओम गणपतये नमः वा ओम लक्ष्य लाभयुताय सिद्धि बुद्धि सहिताय गणपतये नमः भनेर चतुर्थी विभक्ति प्रयोग गरेर नमस्कार गर्नुपर्दछ। त्यस पछाडि कार्तिकेय सहित गणेशको पूजा गरेर पटक पटक तिनीहरूलाई नमस्कार गरिसकेपछि द्वारपालको पूजा गर्नुपर्दछ। अनि द्वारपालको पूजा गरेपछि उमाको पूजा गर्नुपर्दछ। यसरी चन्दन, कुमकुम, धूप, दीप लगायत उमाको पूजा गरेर अनेकौं नैवेद्य चढाएर साधकले शिवको नजिकमा जानुपर्दछ अथवा शिवजीको पूजा गर्नका लागि तयार हुनुपर्दछ। आफ्नो घरमा माटो, सुन, चाँदी, धातु लगायत जे सम्भव हुन्छ त्यसको प्रतिमा बनाएर नमस्कार गरेर भक्तिपूर्वक त्यसको पूजा गर्नुपर्दछ। उहाँको पूजा गरेपछि सबै देवताको पूजा हुन्छ। ल हेर्नुहोस्, शिवजीको पूजा गरिसकेपछि नि सम्पूर्ण देवी देवताको पूजा शिवलिङ्गमै हुँदो रहेछ। ल हेर्नुहोस्, यसै गरी माटोको शिवलिङ्ग बनाएर विधिपूर्वक त्यसको स्थापना गर्नुपर्दछ। आफ्नो घरमा रहेका सबैले स्थापनासँग सम्बन्धित सबै नियम पालना गर्नुपर्दछ। भूत शुद्धि, मातृका न्यास गरेर प्राण प्रतिष्ठा गर्नुपर्दछ। शिवको मन्दिरमा दिक्पालहरू स्थापना गरेर तिनीहरूको पनि पूजा गर्नुपर्दछ। घरमा सधैँ मूल मन्त्र उच्चारण गरेर शिवको पूजा गर्नुपर्दछ। ल हेर्नुहोस् त, घरमा पूजा गर्नु हुँदैन भन्छन् नि, हैन? श्री शिव महापुराणमा स्पष्ट लेखिएको छ, घरमा हामीले राखेर मजाले पूजा गर्न सक्दछौँ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् त, अब आफ्नो आसन शिवको नजिकै हुनुपर्दछ। त्यो समयमा उत्तरतिर फर्किएर आचमन गरेर दुवै हात जोडेर मूल मन्त्रको 10 आवृत्ति पूरा गर्दासम्म प्राणायाम गर्नुपर्दछ र हातमा 5 मुद्रा देखाउनु पर्दछ। किनकि यो पूजा अभिन्न, यो पूजाको के हो? अभिन्न अङ्ग हो। हामीले यसरी बुझ्नु पर्दछ। धूप अर्पण गरेर पाद्यासन वा भद्रासन बनाएर बस्नुपर्दछ। यस पछाडि अर्घ्यले शिवलिङ्ग राम्ररी पखालेर मनलाई एकाग्र बनाएर तल दिएको मन्त्र उच्चारण गरेर आह्वान गर्नुपर्दछ। यहाँ तल बताइएको छ, यहाँनिर मन्त्रहरू आह्वान गर्ने मन्त्रहरू बताइएको छ। कैलास शिखरस्थं च पार्वती पतिमुत्तमं यथोक्त रूपिणं शम्भुं निर्गुणं गुणरूपिणं पञ्चवक्त्रं दशभुजं त्रिनेत्रं वृषभध्वजं कर्पूरगौरं दिव्याङ्गं चन्द्रमौलिं कपरदिनं। यसरी यहाँनिर लामो मन्त्र बताइएको छ। ल हेर्नुहोस् त, यहाँनिर बताइएको छ, यसको अर्थ हुन्छ जो कैलाशको शिखरमा बस्ने पार्वतीको पति हुनुहुन्छ हे प्रभु, जो सबै देवताभन्दा उत्तम हुनुहुन्छ हे ईश्वर, जसको स्वरूपका विषयमा शास्त्रमा यथार्थ रूपमा वर्णन गरिएको छ, जो निर्गुण भएर पनि गुण रूपी हुनुहुन्छ, जसका 5 मुख 10 हात, प्रत्येक हातमा 3वटा, प्रत्येक मुखमा 3वटा आँखाहरू रहेका छन्, जसको ध्वजामा साँडेको चिन्ह रहेको छ, जसको शरीरको कान्ति कपूर जस्तै रहेको छ, जसले दिव्य रूप चन्द्रमा रूपी मुकुट शिरमा जटा धारण गर्नुभएको छ, जसले बाघको छालाको खाप्टो ओढ्नु भएको छ, जसको स्वरूप कल्याणदायक छ, जसले बासुकी नागको माला लगाउनु भएको छ, जसले आफ्नो हातमा पिनाक नाम भएको धनु लिनु भएको छ, जसका अगाडि पछाडि 8वटा सिद्धि निरन्तर नाचिरहन्छन् भक्तहरूले, जसको जय जयकार गरिरहन्छन्, जसको तेज सहन ज्यादै कठिन छ, जो देवताहरूद्वारा सेवित र प्राणी मात्रका शरणदायक हुनुहुन्छ हे प्रभु, जसको मुखमण्डल सधैँ प्रसन्न रहन्छ, वेद र शास्त्रमा जसको महिमाको वर्णन गरिएको छ, जसको ब्रह्मा र विष्णुले निरन्तर स्तुति गर्दछन्, जो आनन्द स्वरूप हुनुहुन्छ हे प्रभु, म उनै शिवलाई आवाहन गर्दछु, हजुर आउनुहोला। यसरी शिवलाई आवाहन गर्नुपर्दछ र आसन दिनुपर्दछ। उहाँलाई जे जति समर्पण गर्न सकिन्छ त्यो सबै चतुर्थी विभक्ति उच्चारण गरेर हामीले अर्पण गर्नुपर्दछ। साम्बाय सदाशिवाय नमः आसनं समर्पयामि। यस प्रकारले आसन दिनुपर्दछ। त्यस पछाडि पाद्य अर्घ्य लिएर पञ्चामृतले आचमन गराएपछि स्नान गराउनु पर्दछ। वेदका मन्त्रहरू
वा चतुर्थी विभक्ति सम्पन्न नाम उच्चारण गर्दै आफ्नो क्षमता अनुसार सबै पदार्थ चढाएपछि शिवलाई 12 स्नान गराएर सुगन्धित चन्दनको लेप लगाइदिएर सुगन्धित जलले अभिषेक गर्नुपर्दछ। यसरी वेदका मन्त्र षडङ्ग वा शिवका 11 नाम उच्चारण गर्दै जल चढाएपछि शिवलिङ्ग राम्ररी पुस्नु पर्दछ अनि आचमन गर्ने जल दिएर वस्त्र चढाउनु पर्दछ। यसै गरी अनेकौं प्रकारका मन्त्रहरू उच्चारण गर्दै शिवलाई तिल, जौ, गहुँ, मुग, मास, कमल, शतपत्र अनि शङ्ख पुष्प, कुश पुष्प, धतुरो, मन्दार, तुलसी दल र बेलपत्र चढाएर पूजा गरेपछि घिउले भरिएको बत्ती तल दिएको मन्त्र उच्चारण गर्दै हामीले यहाँ तल दिएको छ एउटा मन्त्र, त्यो मन्त्र उच्चारण गर्दै अर्घ्य दिनु पर्दछ। अर्घ्य दिने मन्त्र रहेको छ यहाँनेरि के छ त भन्दा रूपम देहि यशो देहि भोगम देहि च शङ्कर भुक्ति मुक्ति फलम देहि गृहीत्वा अर्घ्यम नमोस्तुते। के भनिएको हो त यो भन्दा तपाईले यो अर्घ्य स्वीकार गरेर मलाई रूप, यश, भोग र मोक्ष दिनुहोस् हे प्रभु। यसपछि यति भनेर उहाँलाई उत्तम प्रकारका अनेकौं नैवेद्य समर्पण गरेर आचमन गराउनु पर्दछ। अन्तमा सुपारी चढाउनु पर्दछ अनि आरती गर्नुपर्छ। यसरी आरती गर्दा घोडामा 4 पटक घुमाउनु पर्दछ। अब यहाँ आरती गर्ने विधि पनि रहेको छ, हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। घोडामा स्मरण गर्दै 4 पटक तल घुमाउनु पर्दछ, फेरि नाभिमा 2 पटक अनि मुखमा 1 पटक र समग्र शरीरमा 7 पटक आरती देखाउनु पर्दछ। हर हर महादेव। ल हेर्नुहोस्, त्यस पछाडि अनेकौं प्रकार स्तोत्रहरूले स्तुति गर्दै अनेक प्रकारका स्तोत्र आदिले स्तुति गर्नुपर्दछ। विस्तार विस्तार परिक्रमा गरेर यहाँनिर जुन मन्त्र दिएको छ त्यो मन्त्रले पुष्पाञ्जली समर्पण गर्नुपर्दछ। यहाँ मन्त्र दिएको छ, म त्यो पढ्दैछु। अज्ञानाद्यदि वा ज्ञानात् यद्यत् पूजादिकं मया कृतं तदस्तु सफलं कृपया तव शङ्कर तावस्त्वद्गत प्राणस्त्व चित्तोऽहं सदा मृड इति विज्ञाय गौरीश भूतनाथ प्रसीद मे। भूमौ स्खलितपादानं भूमि वावलम्बनं त्वयि जातपराधानं त्वमेव शरणं प्रभु। यहाँनिर यसरी बताइएको छ, हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अब यो के भन्न खोजिएको हो त यहाँनिर त्यो पनि यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। मैले अज्ञानले वा जानेर हुन्छ अथवा नजानेर कसरी मैले हजुरको पूजा गरेँ, त्यो तपाईँको कृपाले सफल भएको छ। फेरि यो मैले गर्दा केही पनि हुनेवाला छैन। म तपाईँकै भएकाले मेरो मन सधैँ तपाईँमै लागिरहेको हुनाले मबाट प्रसन्न भइदिनुहोस् हे प्रभु। जसका गोडा लडखडाएका छन्, जसको सहारा पृथ्वी भए जस्तै गरी जस्तै तपाईँको आर्धा अपराध गरेको छ, त्यसलाई शरण दिने तपाईँ नै हुनुहुन्छ प्रभु। जसको खुट्टा ठिक ठाउँमा टेकिँदैन, केही न केही समस्या भएरै केही न केही पापका कारणले गर्दा उनीहरूको लागि त्यस्तो भएको हुन सक्दछ, त्यो सबै क्षमा गरिदिने हजुर नै हुनुहुन्छ। यस पछाडि हामीले यति भनेर स्तुति गर्नुपर्दछ। यस पछाडि शिवलाई नमस्कार गरेर अनि विसर्जन गर्नुपर्दछ। विसर्जन गर्ने मन्त्र पनि यहाँ छ। स्वस्थानं गच्छ देवेश परिवारयुतः प्रभो पूजा काले पुनर्नाथ त्वया गन्तव्यमादरात्। अब तपाईँ सपरिवार आफ्नो ठाउँमा जानुहोस् प्रभु। जब मैले पूजा गर्ने समय हुन्छ नि प्रभु, त्यस समयमा फेरि यहाँ आइदिनु होला, आउने कष्ट गरिदिनु होला प्रभु। यसरी प्रार्थना गरेर शिवजीलाई विसर्जन गर्नुपर्दछ। शिवलाई विसर्जन गरेर त्यो जल आफ्नो हृदय र शिरमा लगाउनु पर्दछ। यस प्रकारले मैले शिवको पूजा गर्ने विधिका बारेमा बताइदिएँ हे नारद भनेर ब्रह्माजीले बताउँदै हुनुहुन्छ। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यहाँनिर भनिँदैछ जसले पृथ्वी अर्थात् धन प्राप्त गर्ने अभिलाषा राख्दछ, उसले के गर्नुपर्दछ भन्दा बिल्वपत्र, शतपत्र र शङ्ख पुष्पले शिवको पूजा गर्नुपर्दछ। यदि यस प्रकारका 1 लाख फूलले शिवको पूजा गरियो भने सबै पाप नष्ट भएर लक्ष्मी प्राप्त हुन्छ उसलाई। यसमा कुनै पनि दुविधा छैन। ल हेर्नुहोस्, सबले भनौँ हर हर महादेव। कस्तो राम्रो कुरा यहाँनिर बताइएको छ। विद्वानहरूले 20 वटा कमलको 1 प्रस्थ हुने 1000 बिल्वपत्रलाई पनि 1 प्रस्थ, 1000 शतपत्रलाई आधा प्रस्थ बताएका छन्। 16 पलको 1 प्रस्थ 10 टङ्कको 1 पल हुन्छ भने मापन अनुसार बेलपत्र फूल लगायत तौलनु पर्दछ।
जसले यसभन्दा पहिले बताइएको सङ्ख्या अनुसारको फुलले शिवको पूजा गर्छ त्यसले आफ्नो अभिलाषा अनुसारको उसले अवश्य पनि फल प्राप्त गर्छ। यसमा कुनै पनि संशय छैन। उसले सबै आफ्ना कामनाहरू पूरा गर्दछ। अब यदि उपासकको मनमा कुनै कामना रहेको छैन भने अब उसले यसरी पूजा गर्ने साधक शिव स्वरूप हुन्छ, यसरी बताइएको छ। कुनै पनि उसमा इच्छा छैन रहे पनि मेरो कर्म हो यो, हे प्रभु म हजुरको पूजा गर्छु भनेर उसले पूजा गर्दछ भने त्यो साधक के हुन्छ? शिव स्वरूप हुन्छ। कुनै पनि कामना नराखिकन पूजा गर्ने साधक के हुँदो रहेछ? शिव स्वरूप हो। साक्षात शिवजीको अवतार मान्नु पर्यो उसलाई। अब ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, पक्कै पनि हामीले यसरी यी सबै कुरालाई बुझेर यहाँ जस्तो विधि बताइएको छ प्यारो भक्त भागवतहरू हामीले सकिन्छ, जसरी सकिन्छ त्यसरी नै भरसक यी विधि विधानका साथमा पूजा गर्न सकियो भने हामीलाई धेरै राम्रो हुन्छ। यसरी यहाँ बताइएको छ। अब अरू प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ एकपटक हर हर महादेव।